सो हेगा स्वागत छ तपाईलाई आजको नयाँ भिडियोमा। हालैमा डिमन स्लेयर इन्फिनिटी क्यासल आर्कको लिकहरू आएको छ र आजको यो भिडियोमा चाहिँ यो लिकहरूको बारेमा कुरा गर्नेछु, साथै अफिसियल रिलिज डेट पनि कहिले हो भनेर सब थोक कुरा गर्नेछु। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। लिकको फर्स्ट साइडमा नै हामीले चाहिँ ब्याकग्राउन्डमा चाहिँ कसैको कन्भर्सेसन सुन्न सक्छौँ, साथै हामीलाई चाहिँ डिमन स्लेयरको लोगो देखाउँछ। त्यसपछि चाहिँ हामीलाई जेनेट्सु पछाडिबाट देखाउँछ, जसमा जेनेट्सुको फाइट चाहिँ यो मुभीमा हुनेछ र जेनेट्सु चाहिँ कैगाकोसँग फाइट गर्नेछ। नोटिस गर्ने हो भने जेनेट्सुको पछाडिको साइड देखाउनुको मेन कारण चाहिँ जेनेट्सु चाहिँ आफ्नो मास्टर मरेकोले रिसाएको छ, त्यसैले हामीलाई उसको अगाडिको फेस साइड नदेखाएको हो। त्यसपछि चाहिँ हामीलाई तान्जिरो र ग्योमे छुटेको देखाउँछ, जसमा मांगामा चाहिँ उनीहरू चाहिँ आकाजाको लागि खोज्न गएको हुन्छ र हामीलाई चाहिँ डिस्ट्रक्सन भएको देखाउँछ, जसमा आकाजा आउने बेलामा चाहिँ यस्तो डिस्ट्रक्सन हुन्छ मांगामा। हामीलाई चाहिँ अर्को सिनमा चाहिँ ओबनाई देखाउँछ, तर यो मुभीमा चाहिँ उसको कुनै पनि फाइट नहोला। हामीलाई चाहिँ मित्सुरी देखाउँछ र मित्सुरीको फाइट चाहिँ यो मुभीमा चाहिँ धेरै नहोला र मेन फाइट चाहिँ सेकेन्ड मुभीमा मात्र होला। अर्को ठाउँमा चाहिँ हामीलाई क्रो उडेको देखाउँछ, जसमा त्यो सिन चाहिँ इन्फिनिटी क्यासलको वान अफ द मोस्ट ओजी सिन हो। लास्टमा चाहिँ हामीलाई सानेमीको ब्याक पनि देखाउँछ, तर उनीहरूको मेन फाइट चाहिँ लास्ट मुभीमा नै हुन्छ, जसमा ऊ चाहिँ कोकु शिबोसँग फाइट गर्नेछ। यो मुभीमा चाहिँ मेनली गरी म चाहिँ जेनेट्सु र कैगाकुको फाइटको लागि एक्साइटेड छु र सिनोबीको र डोमाको फाइट पनि हामीलाई देखाउँछ, तर यसको चाहिँ एन्डिङ चाहिँ अर्कै मुभीमा मात्र हुन्छ। हामीलाई चाहिँ टोटल गरेर 30 सेकेन्डको ट्रेलर देखाएको छ, जसमा यो मुभीको अफिसियल रिलिज डेट चाहिँ जुलाई 18 मा जापानमा हुनेछ र सेप्टेम्बर 12 मा चाहिँ इन्डियामा हुनेछ र मेरो हिसाबमा चाहिँ त्यही टाइमतिर नै नेपालमा पनि रिलिज हुन सक्छ। तपाईँ पनि यो मुभीको लागि एक्साइटेड हुनुहुन्छ र हलमा हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्न नबिर्सनु होला। आजको यो भिडियोमा यति नै र आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो भनेर भन्न नबिर्सनु होला। साथै एनिमे र मांगाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।